लाफ्टर अथवा टु बी अ लाफर। तपाईँ हामी जम्मैले रोग र शोकबाट मुक्ति खोज्ने र सृजनशील भएर बाँच्ने हो भने एउटै मात्र सूत्र प्रयोग गर्नु पर्यो भने के भनेर सोध्यो भने लाफ्टर अथवा हास्य भनेर बुझ्नुस्। कारण अस्ति पनि मैले भनेको थिएँ कि जो दिल खोलेर 5 मिनेट हाँस्न सक्छ, अब साँच्चै हाँसेको हो होइन प्रमाण के, नाक बग्नु पर्छ, नाकबाट घिउ निस्कनु पर्छ, आँखाबाट तेल, उन आंखों का हंसना भी क्या जिन आंखों में पानी नहीं, वो जवानी जवानी नहीं जिसका कोई कहानी न। अतः हाँस्नु यसरी कि आँखामा पानी भर्नै पर्छ। आँखामा पानी नभएका हास्य घातक हास्य हुन सक्छ। किन भन्नाले हाँस्नु भनेको अरूलाई गिजाएर पनि हाँसिन्छ। कोही केराको बोक्रामा चिप्लेर लड्छन्, हा गर्छन्, यो शैतानी हो। यो संवेदनशीलताको असंवेदनशीलता त भन्नु मिल्दैन, यो स्वसंवेदनशीलता या स्वार्थको पराकाष्ठा हुन सक्छ। अरूलाई दुःख दिएर आफू हाँस्ने मानसिक रोग छ यस्तो। म्यासोकिज्म र सैडिज्म दुई किसिमका। एउटा अरूलाई दुःख दिएर खुसी हुने, अर्को आफूले दुःख पाएर चाहिँ शान्ति मनाउने। यसकारण यो एउटा मानसिक समस्या हो, अरूलाई दुःख दिएर हाँस्नु। त्यसकारण न हामी म्यासोकिस्ट हुनु र न हामी सैडिस्ट हुनु। स्वस्थ मान्छे अरूलाई दुःख दिएर पनि हाँस्दैनन् र आफूलाई खोचेर पेचेर ब्लेडले काटेर पीडित गरेर पनि सन्तुष्टि हासिल गर्दैनन्। स्वस्थ मान्छेको पहिचान ऊ आफूलाई पनि दुःख दिँदैनन्, ऊ अरूलाई पनि दुःख दिँदैनन्। याद राख्नुहोस् यो कुरा। त्यसकारण तपाईले हाँस्नु भन्दैमा अरूको पीडामा हाँस्नु शैतानी हो, नादानी हो, बेइमानी हो। अतः तपाईको हाँसो करुणा बन्नुपर्छ। तपाईको हाँसो मानवतासँग जोडिनुपर्छ। त्यसको लागि हाँसेर मात्र पुग्दैन, हाँस्दा हाँस्दै रुन सक्नुपर्छ र रुँदा रुँदै हाँस्न सक्नुपर्छ। द्याट इज कम्प्लिट साइकल। रात छिपिँदा छिपिँदै सूर्य उदाइहाल्छ, सूर्य उदाउँदा उदाउँदै रातको सुरुवात भइहाल्छ। अतः जहाँ रात ढल्किन्छ, रात बिस्तार बिस्तार छिपिँदै जान्छ र बिहान हुन अगाडि रात सबभन्दा बढी घनीभूत हुन्छ। याद राख्नुहोस् यो, सूर्य उदयको ठीक अगाडिसम्म रात सबभन्दा बढी घनीभूत हुन्छ। अतः त्यसपछि त बिहानी छ, प्रभात छ, शुभ प्रभात छ। त्यसकारण मेरो बन्धु, यदि तपाईले यो प्रकृतिको नियमलाई आत्मसात गर्दै हुनुहुन्छ भने तपाईको सम्पूर्ण रोगको प्राकृतिक परमात्मा या प्रकृतिबाट दिएको देन हाँस्नु हो। तर यो हाँस्नुको पहिचान हो हाँस्दा हाँस्दै रुन सक्नु, कम्तीमा आँखा रसाउन सक्नु। यदि हाँस्दा हाँस्दै नाक खोलेन, आँखा रसाएन भने यो हाँसो मिलिरहेको छैन, यो हाँसोको डोज पुगिरहेको छैन, यो हाँसोको ढङ्ग पुगिरहेको छैन, रङ्ग पुगिरहेको छैन। यो हाँसो अझै अझै अधुरो अधुरो हाँसो हो। यस्ता हाँसो त धेरैले हाँस्छन् तर जिन्दगी धन्य हुँदैन। हाँस्न त धेरै हाँस्ने मान्छे धेरै देख्छौँ हामीहरू, यस्ता धेरै देख्छौँ, तर थोरै मात्र बिरलै मात्र यस्ता मान्छे देख्छौँ जो हाँस्दा हाँस्दै रुन सक्छ र रुँदा रुँदै हाँस्न सक्छ। किन भन्नाले पहाडलाई चढ्दै जानुस्, चढ्दा चढ्दै नै तपाईँ झर्नु पर्ने हुन्छ। टुप्पोमा पुगेपछि, पराकाष्ठामा पुगेपछि एउटै उपाय हुन्छ, झर्नु। चढ्दा चढ्दै झर्न सुरु हुन्छ र झर्दा झर्दै चढ्ने अर्को पहाड तयार हुन्छ। त्यसकारण तपाईँ हाँस्दा हाँस्दै रुन सक्नु र रुँदा रुँदै हाँस्न सक्नु। बस तपाईलाई औषधि चाहिएन। अब तपाईले लाख करोड अरब खर्च गरेर निको नहुने रोग
यो हाँसोले तपाईको समाप्त पारिदिन्छ। त्यसकारण नेपाली जनताको लागि अहिलेको अवस्थामा आम जनताको लागि यो भन्दा राम्रो उपाय छँदै छैन। तर यसरी यो हास्य कलालाई इन्ट्रोड्युस गर्न सक्ने मान्छे चाहियो, होइन त? त्यो मान्छे को होला? नो, त्यो मान्छे कोही पनि होइन, मै हुँ भनेर तपाईले आफूलाई ठोक्ने मै हुँ। किन भन्नाले हाम्रो भर्खरै एकजना बन्धुले, क्षितिज बन्धुले भनिसक्नुभयो, क्षितिज विनोदजीले, कि मलाई आँटै थिएन, अब म पूर्व पश्चिमसम्म चाहिँ साइकल कुदाउँदैछु। उहाँको शरीरलाई हेर्नुहोस् त कति पातलो हुनुहुन्छ। साइकललाई बोक्न सक्छ कि सक्दैन थाहा नै छैन हामीलाई, तर उहाँमा आँट आयो। त्यसकारण साइकल शरीरले चलाउने होइन, आँटले चलाइन्छ, याद राख्नुहोस्। नत्र भन्ने घ्वाक घ्वाक शरीरहरू त्यही साइकलले थिचेर मरिरहेका पनि त होला। त्यसकारण मान्छे शरीरबाट, शक्तिबाट बाँचिँदैन, आँटबाट बाँचिन्छ, याद राख्नुहोस् यो कुरा। त्यसकारण मेरा मित्रहरू, जब तपाईले आफ्नो मस्तिष्कलाई यो सुझाव दिन सक्नुहुन्छ कि मै हुँ हास्य कलाकार, लज्जा मै हुँ, जन्मजातै म मात्र इन्फर्मेसन दिने सूचना मनलाई, म हास्य कलाकारमा हँसाउन सक्छु। यो बारम्बार सूचना दिँदै जानुस्, तपाई पक्का हास्य कलाकार बनाउनुहुन्छ। हास्यकार, कलाकार बन्धु होला नहोला, तर हास्यकार चाहिँ। एरिस्टोटल, विश्वविख्यात दार्शनिक अरस्तु या एरिस्टोटलले एक ठाउँमा भनेका छन्, यु आर व्हाट यु रिपिटेडली डू। याद राख्नुहोस् यो वचन। त्यो इतिहासको अमर पात्र जो 2300 वर्ष बितिसक्दा पनि अझै पनि उनको नाम झन्झन चढ्दो छ, बढ्दो छ, घटेको छैन। एरिस्टोटल, प्लेटोका शिष्य। उनले एक ठाउँमा भनेको कुरालाई आत्मसात गर्नुहोस् मेरा मित्रहरू। यु आर व्हाट यु रिपिटेडली डू। तिमी त्यही हौ जो बारम्बार गर्छौ। म सक्दैन बोला, किन भन्नाले बारम्बार आफूलाई भन्दा भन्दा नसक्नु भयो। म खत्तम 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 खत्तम, म पनि मान्छे हो र, म पनि मान्छे हो र गर्न थाल्छ एकछिनमा। अरूसँग चाहिँ अरू मान्छेदेखि कि पुग्न थाल्छन्। किन भन्नाले हामीले बारम्बार यस्तै इन्फर्मेसन दिएको। यो सूचना भनेको बडो गजबको कुरा। यु आर व्हाट यु रिपिटेडली डू मैले धेरैपल्ट दिएको उदाहरण यहाँ फेरि म चाहिँ पेश गर्न चाहन्छु। तपाईको घरमा तपाईको कुनै मातहतमा काम गर्ने पिउन होस्, नोकर होस्, त्यसलाई बोलाउनुहोस् घरमा, है। बोलाएर रामबहादुर बस्न बस्छ, मेचमा बस्छ भन्यो भने त्यो मान्छे कसरी बस्छ, उसको मनोविज्ञानले कसरी बस्छ? सर ठिक ठिक छ, ठिक छ सर, ठिक ठिक छ। ए मोरा बस्न, ए सर हुन्छ। हेर्नुहोस्, बस्नु त बस्छ, तर कसरी बस्छ भने मेचको छेउमा 5% मात्रै हो। याद गर्नुहोस्, ऊ मजासँग बस्दै बस्दैन, ऊ 5%। किनभने उसको मनोविज्ञानले के भनिरहेको हुन्छ भने यो मेच मेरो होइन, म यसको अधिकारी होइन, म त पिउन मोरा, गधाको छोरा। त्यसकारण म मान्छे होइन, म त पिउन, म त कमजोर मान्छे, म क्षीणहीन मान्छे। ऊ हाकिम हो। यो मनोविज्ञानले तपाईलाई बस्नु सुत्दा पनि चैनसँग बस्नु दिँदैन। ऊ तपाईलाई थाहा नै छैन। त्यो हाकिमले त भनेको होइन नि, ए 5% मात्रै बस, 95 छोड भनेको त होइन। उनले त बोल्नु भनेर पुरै मेच खोलिदिएको हो, तर प्रयोग गरिन्छ 5। हस् सर, हस् सर। अनि रामबहादुर के छ? ठिक छ र। ए आया बाबा, एक्सनमा खसी पनि हाल्दो रहेछ। के भएको यो मनोविज्ञान। मेच त तपाईलाई पुरै दिएको हो, तपाईले 5% मात्रै ओगट्नु भयो। यसो गर्दा न मेचलाई आनन्द, न तपाईलाई मेच चाहिँ छिटो च्याटिन्छ, किनभने तपाईले चाकले तानिरहनु भएको छ। तपाईको चाकमा ठेला उठ्ने पनि पक्का पक्की छ। न चाकलाई स्वाद, न मेचलाई तपाईको चाकको स्वाद। चाकले तपाईको मेचको स्वाद पाएन, मेचले तपाईको चाकको स्वाद पाएन।
कति बर्बादी। यो कारण के त? सिम्पल कारण तपाईको मनोविज्ञान। यो मेच मेरै होइन रे। अरे यो मेचको कुरा त राम्ररी बुझ्नु भयो। परमात्माले तपाईलाई सिंगो जिन्दगी र सिंगो संसार यस्तै मेच जस्तो दिएको, तपाईले 2% पनि प्रयोग नगरेको होइन र? हामीले गरिरहेको त्यही होइन र? यत्रो सिंगो जिन्दगी ला त जे गर भनेको त हामीले चाहिँ यति 5% ओगटेर बसेका छौँ। अनि यहाँ पनि दुखेको छ, यसलाई पनि अप्ठ्यारो, संसारलाई पनि बोझ, आफूलाई पनि बोझ। तपाईँ हाम्रो जिन्दगी हेर्नुहोस् त, न परिवारलाई खुसाउन सकेको छु, न छोराछोरीलाई ह्याप्पी राख्न सक्छौँ हामी, न आमा बाउ हामीदेखि ह्याप्पी छन्, न हाम्रो संसार दाइ भाइ चाहिँ हामीबाट ह्याप्पी छन्, कोही पनि ह्याप्पी छैनन् हामीबाट, न हामी नै उनीहरूबाट ह्याप्पी छौँ। यस्तै किन भन्नाले 5% बसेपछि गाह्रो हुँदैन? यो ढारमा आएर बसिरहेको छ यसरी। जिन्दगीको ढारमा, संसारको ढारमा आएर बस्नुभएको छ। दुवैले दुवैलाई घोचिरहेछ, आनन्द न उसलाई न आनन्द मलाई। प्रिय, यो के कहानी हाम्रो? अतः बन्धु, यो मनोविज्ञान हो। यसको उल्टो मनोविज्ञान, यो पिउनको मनोविज्ञान। अब हाकिमको मनोविज्ञान कस्तो हुन्छ? म हाकिम, म ठुलो मान्छे, अनि कसैको घरमा बोलाएपछि सर बस्नुहोस्, धन्यवाद, ठिक छ, यसो यहीँ बस्ने हो, ठिक छ। अनि श्यामबहादुर के छ नि त तेरो खबर? पुरा यहाँ उसको चाक त्यहाँ चाहिँ ठ्याम्मै चाहिँ बसिएको छ, मानव चाहिँ जग हालेर घर बनाए जस्तै। अब ऊ नछोड्ने नि पक्षमा होला। अनि यो मेच मात्रै होइन, यो मेचको पछाडिको भाग पनि मेरो, अलिकति ठाउँ पनि मेरो लजा, उस प्रतियोगिताको पनि मेरो। भन्न मित्र, के छ खबर? बस रामबहादुर ठिक चलिरहेछ परिवारमा, ओ सबै ओगटेर बसिरहेछ। यो हाकिम साहबको चाहिँ पोज यस्तै हुन्छ। यहाँ मेच अफिसमा बस्दाखेरि पनि यति मात्रै उसको होइन मित्र, यो अफिसमा बस्दा पनि हाकिम साहबले गर्छ के त भन्नाले यो पनि मेरै। अब पछाडिको खुल्ला भाग पनि मेरो भइसक्यो। यो मनोविज्ञान। त्यो नारालाई सम्झनुहोस्, इन्कलाब जिन्दाबाद, नहाँस्ने जति। इन्कलाब जिन्दाबाद, नहाँस्ने पार्टी मुर्दाबाद। यो आधुनिक नारा, 21औं शताब्दीको राजनीतिक नारा। अतः मेरा बन्धुहरू, मैले यहाँहरू समक्ष मनोविज्ञानको कुरा गर्दैछु। त्यही मनोविज्ञानको बहानामा मैले ऊ कोट पनि टाँगिदिएँ। अब मलाई शीतल पनि भइरहेछ। हेर्नुहोस् है, नकारात्मकताको उपयोगिता। तपाईले समस्यालाई समस्याको रूपमा हेर्नु पर्दैन, त्यसलाई अवसरको रूपमा हेर्नु भनेको त्यही हो। नाटक पनि गरे, कोट पनि फुकाले, अहिले मलाई सजिलो भयो। गर्ने त्यही हो। धेरै पटक दिएको उदाहरण फेरि एकपल्ट दिन्छु। नाटक खेल्दै थिए, भीमसेनको पात्र जुङ्गा यत्रो यत्रो। अब ओभर एक्टिङ भएको छ, हाँसेको त जुङ्गा फुट्किन्छ। नाटकमा पैसो तिरेर मान्छे हेर्न आइरहेछ, त्यहाँ चाहिँ जुङ्गा फुट्किसक्यो, नर्भस हुँदैन? अरू कलाकार भए भाग्थे, नर्भस हुन्थे, तर उनले के खस्यो, तर मेन्टेन गरे। ये है भीमसेन का जुङ्गा। फेरि एकपल्ट जुङ्गा खस्यो, माथि हेरेर हाँस्दा छ। अब मान्छेको ध्यान जुङ्गामा होइन, ऊ हाँसेकोमा।
ये है भीमसेन का जुंगा। किन त नर्भस भएनन्? किन नर्भस भएनन् त भन्नाले हरेक नकारात्मक कुराको पनि सकारात्मक उपयोग हुन्छ। यो घटनाले नाटकको रसलाई अझ बढाइदियो। याद राख्नुहोस्, यो घटनाले नाटकको रस घट्नु पर्ने थियो सामान्यतया, तर बढाइदियो। किन बढाइदियो त भन्नाले ऊ नर्भस नभएको कारणले। त्यसकारण जिन्दगीमा जब जब त्यस्तै समस्या पर्छ तपाईको पनि जुङ्गा खस्छ। त्यो बेला तपाईँ नर्भस भएन भने जिन्दगीको स्वाद अझै बढ्छ, नर्भस भयो भने चाहिँ जिन्दगी बेकार जान्छ। मात्र नर्भस भयो। त बन्धुहरू, त्यसैले मैले पहिलो सूत्र यहाँलाई बताउँदैछु। नेपाली जनताको गरिबीलाई मध्यनजर राख्दै, याद राख्नुहोस्, नेपाली आम जनताको गरिबीलाई मध्यनजर राख्दै हामीले एउटा अभियान, एउटा आन्दोलन देशव्यापी गर्न सक्छौं। त्यो हो हास्य आन्दोलन। मात्र तपाईले आफूलाई इन्फर्मेसन दिनुपर्छ। म पनि हँसाउन सक्छु, किनभने अरूलाई हँसाउनको लागि तपाईलाई एउटै गुण चाहिन्छ, त्यो आफू हाँस्न सक्नुपर्छ। जुन दिनमा तपाईँ आफू हाँस्न सक्नुहुनेछ, अरू नहाँस्ने कुरै आउँदैन। तपाईँ बसेको मेज त हाँस्छ, तपाईँ हाँस्दा जस्तै तपाईँ मेज पनि हाँस्न थाल्छ। मेज कहाँ हाँस्छ? यहाँनिर हाँस्छ, मुख खोलेर, उसको पनि मुख खुल्छ। यार मेज हाँस्छ, त हाँस्दैनस् भने त पनि मेज भन्दा कम भएन मित्र, मेज भन्दा काफी। मेज त हाँस्छन् भने त नहाँस्ने। कहिलेकाहीँ यस्तो घोचपेच पनि चलाउनु पर्छ, कहिलेकाहीँ। याद राख्नुहोस्, फ्रान्समा पहिलोचोटि विश्वको पहिलो पुस्तक मेला आयोजना गरिएको थियो। विश्वको पहिलो पुस्तक मेला। अब भर्खर भर्खर पुस्तक प्रिन्टेड भएर बजारमा छाछास्ती उपलब्ध भएको बेला, त्यसकारण पुस्तक मान्छेले किनेर पढ्ने बानी फ्रान्समै पनि थिएन। थोरैले किनेर पढ्थे, अरूले चाहिँ पढ्दैन थिए। अब किताब चलाउनु पर्यो, के गर्ने त भन्नाले उनीहरूले एउटा नारा तय गरे। नारा तय गरिए, त्यो के त? गधाले किताब पढ्दैन। चारैतिर व्यापक विज्ञापन के गरे? गधाले किताब पढ्दैन, गधाले किताब पढ्दैन, गधाले किताब पढ्दैन, गधाले किताब पढ्दैन, गधाले किताब पढ्दैन। महिनौसम्म पोस्टर पाम्पलेट सबै जहाँ पनि गधाले किताब पढ्दैन, गधाले किताब पढ्दैन, गधाले किताब पढ्दैन। अनि किताब नपढ्दैन त्यहाँ धेरै थिए। अनि आफू गधा हुनुको पिरोलो पर्यो मान्छेलाई। अरे म त गधा नै रहेछु। म मान्छे कहाँ गधा? पुस्तक मेला लागेपछि त यति मान्छे गए, किन भन्नाले उनीहरूले आफूलाई मान्छे साबित गर्न पनि जानु पर्थ्यो। अनि पुस्तक किनेर यसरी ल्याउँछन्, बजारमा पुस्तक नभएकाहरूलाई हेर्दाखेरि हाँस्छन्, गधाले किताब पढ्दैन। हाँसेर हुँदैन, पढेर मात्रै गधा होइँदैन भन्ने नारा उनीहरूको थियो। किन भन्नाले हाँसेर मात्रै चाहिँ गधाबाट हुनुबाट बच्न सकिँदैन अरे, किताबै पढ्नुपर्छ अरे। यो नाराको कारणले गर्दा पहिलोचोटि किताब मेला गर्दा पनि उनीहरूले सबभन्दा बढी सफलता हासिल गरे। किन भन्नाले मान्छेको कमजोरीलाई, अरूको कमजोरीलाई राम्रो हो कि मान्छेले पढ्नुपर्छ। किन भन्नाले संसारमा एउटा किताब लेख्नको लागि मान्छेले चाहिँ जिन्दगीभरको तपस्या गर्छ, त्यो नहेर्ने अनि बढ्ने कसरी अगाडि? जो पढ्दैनन् उनीहरू अगाडि बढ्न पनि गाह्रो हुन्छ। किन भन्नाले इन्फर्मेसनै हुँदैन उनीहरूको जीवनमा। यो कुरालाई बुझाउनको लागि उनीहरूले यो नारा ल्याए। अब जनतालाई बुझाउनु मात्रै खोजेको थियो, तर पोजिटिभ होइन, नेगेटिभ सहारा लिए। गधाले किताब पढ्दैन, सफल भयो, महान सफलता हासिल गरे। याद राख्नुहोस्, त्यस्तै तपाईले पनि अब नारा एउटा तय गर्नुपर्छ। पहिला आफू हाँस्ने, दिल खोलेर हा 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 गरेर हाँसेर पनि अगाडिको मान्छे हाँसेनन् भने यार मेज त हाँस्दैछ, त नहाँस्ने, मेज भन्दा कमजोर त। तेरो पाल पनि म हाँस्दिन्छु,
मैले धेरै अगाडि जीवन सूत्र किताबको, त्यो किताब मैले लेखेको होइन, प्रवचनमा आधारित थियो। त्यसमा मैले 3 जना जापानिज लाफ्टर सेन्ट्सको बारेमा चर्चा गरेको थिएँ। 3 लाफ्टर सेन्ट्स। उनीहरू मुक्त पुरुष, 3 लाफ्टर सेन्ट्स। तर उनीहरूले जीवनमा कहिल्यै प्रवचन दिएनन् अरूलाई। याद राख्नुहोस् यो कुरा। कहिल्यै गएर उपदेश दिएनन्, प्रवचन सुनाएनन्, तर मान्छेलाई बदलिदिए उनीहरू। रोगी मान्छेलाई स्वस्थ पारिदिए, असन्तोष मान्छेलाई सन्तोषी बनाइदिए, असृजनशील मान्छेलाई सृजनशील बनाइदिए बिना प्रवचन। क्यान यु इमेजिन इट? बिना प्रवचन पनि मान्छेले हँसाउन सक्दो रहेछ। मान्छेले हँसाउन सक्नु ठुलो कुरा होइन, जीवन बदल्न सक्दो रहेछ। 3 जना ती 3 लाफिङ सेन्ट्सहरू बजारमा जान्थे। 3 जनाले केही नगर्ने, 3 कुनामा बस्ने, एक आपसमा हेरेर हाँस्ने, अरूलाई केही नभन्ने। अनि सुरुमा त यिनीहरू खुस्के के भन्ने, अनि एक आपसमा कुरा, उनीहरू हाँसेको हेर्न, उनीहरू हाँसेको हेर्न, उनीहरू हाँसेको हेर्न, आफू पनि बानी पऱ्यो। सुरुमा उनीहरू हाँसेको देखेर थप, सुरुमा, पछि त बन्धुहरू, सुरुमा उनीहरू हाँस्नै सक्दैन थिए, तर अरू हाँसेको हेर्दा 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 बानी पर्यो। पछि त त्यो लाफिङ सेन्ट आउनै पर्दैन। उनीहरू चाहिँ त्यो हाट मेला बजारमा चाहिँ आउन साथ, एक आपसमा हेर्न साथ यसरी त्यो नाबालकले के बुझ्दो हो? बुझ्नु पर्दैन, तपाईँ हाँस्नु पर्छ। संसारलाई हँसाउनु छ, सुरु आफैबाट गर्नु छ। यो नारा तय गर्नुहोस्। संसारलाई हँसाउनु छ। अब संसारै धेरै टाढा छ भने परिवारलाई बनाउन, लेख्नु वालमा, वाल पेन्टिङ गर्नु छ। बस मेरो जीवनमा क्रान्ति आछ, त्यसकारण चाहिँ म एउटा नारा लेख्छु। के भन्नाले मेरो परिवारलाई हँसाउनु छ, सुरु आफैबाट गर्न चाहे। संसारलाई हँसाउनु छ यार, सुरु आफैबाट गर्नु। परिवारलाई हँसाउनु छ, अब पर्टिकुलरली भन्नु मेरी प्रेमीलाई हँसाउनु छ, सुरु आफैबाट गर्नु। त्यो मोरी नक्सलीलाई हँसाउनु छ, सुरु आफैबाट गर्नु। त्यो मोरो गधालाई हँसाउनु छ, सुरु आफैबाट गर्नु। जे नारा दिए पनि भयो। एकछिन हाँसु न यार, हाँसु। हँसाउनु छ, सुरु आफैबाट गर्नु छ। समाजलाई हँसाउनु छ, सुरु आफैबाट गर्नु छ। परिवारलाई हँसाउनु छ, सुरु आफैबाट गर्नु छ। आफैलाई हँसाउनु छ, सुरु आफैबाट गर्नु छ। संसारलाई रुवाउनु छ, सुरु हाँसोबाट गर्नु छ। त मेरा बन्धुहरू, अब हास्यको कुरा सुन्नुहोस्।
त्यसकारण तपाईले आफूलाई दिनको घडी हेरेर 5 मिनेट हाँस्ने र हँसाउने, एक्लै हाँस्यो भने पागल बन्छ, त्यसमा शंका छैन। किन भन्नाले हामी पागलको बीचमा छौं। त्यसकारण तपाई एक्लै हाँस्नु भयो भने पागलहरूले तपाईलाई पागलको बिल्ला थपिदिन्छ। अतः याद राख्नुस् मित्र, याद राख्नुस्, यो पागलको माझमा बस्दा या त उनीहरूले गरे जस्तो गरी बाँच्नु पर्छ, या त आफूले गरे जस्तो उनीहरूलाई गराउनु पर्छ। यही हो बाँच्ने कला। When you are in Rome, do as Romans do. तपाई रोममा बस्दाखेरि रोमन्सहरूले गले जस्तो गरेन भने त्यहाँबाट निकाला गरिन्छ तपाईलाई। त्यस्तै तपाईले यो पागलको भिडभाडमा बस्दा कि पागलले गरे जस्तो गर्नु पर्यो भन्नु हुँदैन, किनभने त्यही गर्दै आइरहेका छौं। उनले चुरोट तानी, मैले पनि तानी, उनी स्कुल जान्छन् म पनि गएँ, उनी कलेजमा पढ्छन् म पनि पढेँ। यो जति पनि हामीले राम्रो नराम्रो गरिरहेका छौं अरूले गरेको देखासेखी गरिरहेका छौं, यो पागलपन हो, यो सामूहिक पागलपन। याद राख्नु, पोजिटिभ होस् नेगेटिभ होस्, मौलिक भएर गरेको भए तपाई सृजनशील हुन्थ्यो, तर अरूले गरेको कारणले मात्रै गरेको भए त्यो पागलपन हो। किन भन्नाले यो पागलहरूसँग एडजस्ट हुनको लागि जाँचमा जसरी पनि पास हुनुपर्छ, किन भन्ना अरू पनि पास हुन्छन्। त्यो पागलसँग आफू पागल नमिल्ने एउटा मुसाको कथा छ यार। यो मान्छेको व्यथा बुझाउनको लागि मुसाको कथा साह्रै काम लाग्छ। गिनी पिग्स भनेर अचेल प्रयोग हुन्छ नि साइन्समा, त्यो बेला कथामा प्रयोग हुन्थे मुसाहरू। हेर्नुस् है, यो पनि गिनी पिगकै कथा हो। एउटा मुसाको भिडभाड थियो, सबै मुसाका पुच्छर हुन्छन्, त्यो त भन्नै परेन। सबै मुसा त्यो मुसाको जातको पुच्छर नभएको मुसा पनि हुन्छन्, तर त्यो जातमा मुसाको पुच्छर छ। अनि एउटा मुसालाई चाहिँ प्रवचन सुन्ने बानी पर्यो, मनोक्रान्ति जाग। अरूले गरे जस्तो गरेर बाँच्नुको अर्थै हुँदैन भन्ने कुरा बुझ्यो उसले। किन भन्नाले महान बन्ने दुई बाटा छन्। एउटा बाटो अरूले महान मान्छेले गरे जस्तो गर्ने, अर्को महान मान्छेले नगरे जस्तो, महान मान्छे अमहान मान्छेले गरे जस्तो नगर्ने। यो कुरा बुझिसकेपछि उनले आफ्नो पुच्छर च्याट्ट काटिदिए। किन भन्नाले सबै उस्तै उस्तै छन्, म पनि उस्तै भएँ भने त उस्तै मुसै हुन्छु म अनि ट्याक्क काटिदिए। अब मुसा औ फरक भयो। त्यसपछिबाट आफ्नो भिडभाडमा गएर यसरी गएको सबैले दङ्ग परेर हेर्छ। सल्लाह भयो, सबैको मिटिङ भयो, यो जासुस जस्तो लाग्छ, यो पक्कै चाहिँ यहाँ चाहिँ सुराकी छिरेछ है। सबैको पुच्छर भएको बेलामा यो पुच्छर नभएको यो त पक्कै सुराकी हो यार, सुराकी हो यार। सुराकीलाई के गर्ने त भन्नाले सिद्ध्याउनु पर्छ, नत्र भने यसले हामीलाई बर्बाद गर्छ। सबै मिलेर सिद्ध्याइदिन्छ, याद राख्नुहोस्। त्यसकारण मान्छेले के गर्छन् भने त्यो मुसाको कथामा जस्तै यदि धेरैको पुच्छर भएन भने भएको पुच्छर काट्छन् तिनीहरूसँग मिल्नको लागि। यदि धेरैको पुच्छर छैन भने आफ्नो भयो भने पनि काटिदिन्छन् मान्छेले। किन भन्नाले समाजसँग मिलेर बस्नु पर्यो। याद राख्नुहोस् यो कुरालाई। त्यसैले यो समाजमा तपाईँ दुई किसिमबाट मात्रै बाँच्न सकिन्छ। या त समाजमा मिलेर बाँच्ने, उनीहरूले जे पागलपन गर्छन् त्यही पागलपन गर्ने, उनीहरूले जे पागलपन गरी खान्छन् त्यही खाने, उनीहरूले जसरी हग्छन् त्यस्तै हग्ने, उनीहरू जसरी बाँच्छन् त्यस्तै बाँच्ने, उनीहरू जस्तै मर्छन् त्यस्तै मर्ने, उनीहरूले जे रोग धारण गर्छन् त्यही गरेर बाँच्ने। यो एउटा तरिका। अर्को तरिका नो विद्रोह, सकारात्मक विद्रोह। म तिमीहरू जस्तो बाँच्दिन, बरु म जस्तो तिमीहरूलाई बाँच्न सिकाइदिन्छु। भागो नहीं बदलो दुनिया को। राहुल सांकृत्यायनको किताबको सन्देश बुझ्नुस्। भागो नहीं बदलो दुनिया को, लेकिन दुनिया को बदलने से पहले तुम्हें अपने को बदलना है। आफूलाई नबदलिकन दुनियाँलाई त हामी बदल्न सक्दैन। त्यसकारण हो कुरा ठीक हो, भागो नहीं दुनिया को बदलो। दुनियाँलाई बदल्ने तरिका त्यही हो। त्यसैले अबबाट नेपाली जनताले लिडरलाई कुरेर बस्नु भएन,
कोही एउटा लिडर आइदियोस् र हाम्रो सबै समस्या समाधान गरिदिनु, होइन, त्यो लिडर तपाईँ हुनुहुन्छ। याद राख्नुहोस्। पुनः म तपाईँलाई एउटा कथा पस्काउँदैछु। के थाहा रे? कथा। एउटा गाउँ, एउटा नेपाल भन्ने गाउँ थियो कुनै बेला, सानो गाउँ। त्यो गाउँमा यति समस्या थियो, यति समस्या थियो, पुर्खौँदेखि आर्थिक समस्या, राजनीतिक समस्या, धार्मिक समस्या, हरेक समस्याको कारणले त्यहाँ मान्छे बाँच्नु र मर्नु बरोबर गरी चाहिँ बाँचिरहेका थिए। यति मुस्किलसँग बाँचिरहेका थिए, त्यसलाई बाँच्नु भन्नु पनि गाह्रो थियो। कोही पनि मान्छे सुरक्षित थिएनन्, कोही पनि मान्छे सन्तुष्ट थिएनन्, कोही पनि मान्छे हाँसेको देखिँदैन थियो। यस्तो अवस्थामा त्यो नेपाल भन्ने गाउँमा मान्छे बाँचिरहेका थिए। बस त्यही बेला उनीहरूको एउटा आदर्श पढाइन्थ्यो छोराछोरीलाई। त्यो गाउँको ठ्याक्कै किनारमा एउटा मूर्ति थियो, एउटा शालिक, कुनै जमानामा राखेको शालिक होला। त्यो आदम कदको मान्छेको हाइटको शालिक थियो। अनि त्यहाँ आह्वान के छ भने, आख्यान के छ त भने, व्याख्यान के छ त भने, र्युमर के छ त भने, यो गाउँको समस्या त्यो दिनमा समाप्त हुनेछ जुन दिनमा त्यो मूर्तिको, त्यो शालिकमा भएको मान्छेको अनुहारसँग मिलेको मान्छे यो गाउँमा जन्मिनेछ। जुन दिनमा यो गाउँमा त्यो मूर्तिको अनुहारको जस्तो मान्छे जन्मिन्छ या बाहिरबाट आउँछ, त्यो दिनमा यो गाउँको समस्या, यो वर्षौं पुरानो, सयौं वर्षौं पुरानो चाहिँ युग पुरानो समस्या समाप्त हुन्छ। अनि त्यो गाउँमा एकजना केटालाई के लाग्थ्यो भन्नाले, ओहो त्यो मान्छे कहिले जन्मिने होला, त्यो मान्छे को होला। बाहिरबाट कोही मान्छे छिर्यो भने ऊ हत्तनपत्त गएर चाहिँ हेर्ने जान्थे अनुहार, त्यो शालिकको अनुहारसँग मिल्ने हो कि। फेरि अर्को मान्छे चाहिँ पस्यो भने दिक्क लाएर फर्कन्छ। यसरी उसको दिनचर्या त्यो केटोको हुँदा हुँदा गाउँमा कुनै बच्चा जन्म्यो कि हतनपत्त चाहिँ डाक्टर भन्दा पहिला उही पुग्थे, नर्स भन्दा पहिला उही पुग्थे। किन भन्नाले उसलाई पिरोलो के त भन्नाले कुनै दिन यो गाउँमा त्यो मूर्तिको अनुहारसँग मिल्ने मान्छे जन्मिन्छ, त्यो बेला यहाँ चाहिँ समाधान हुन्छ समस्या। त्यसकारण ऊ यति उत्सुक हुन्थे, मान्छे बाहिरबाट भित्र आए पनि हेर्न जाने, कतै बच्चा जन्मिएको चाहिँ खबर आउन साथ ऊ पहिला पुग्ने। यस्तो थियो। एकदमै संवेदनशील, एकदमै स्वाभिमानी बच्चा, केटा है। वर्षौं बित्यो, अब त त्यो केटा जवान भइसक्यो, वयस्क लक्का जवान भइसक्यो। तैपनि न त्यस्ता अनुहार मिल्ने कोही जन्म्यो, न कोही मान्छे बाहिरबाटै त्यहाँ आए, न कोही त्यस्तो कुनै घटना घट्यो कि गाउँको समस्या समाधान होस्, केही पनि जस्ताको तस्तै। एक दिन साह्रै दिक्क मानेर एकदमै चाहिँ अब यो गाउँ चाहिँ अब खत्तम, अब कुनै आसरा छैन। नजर आती नहीं मंजिल, तड़पने से भी क्या हासिल, तकदीर में है ए मेरे गाउँ, अंधेरे ही अंधेरे है। जहाँ पनि अँध्यारो मात्रै छ, या आशै छैन, शान्तिको कुनै किरणै छैन, शान्तिको कुनै लक्षणै छैन। यो गाउँ यस्तै बर्बाद हुने भयो भनेर दिक्क मानेर खत्तम, अब खत्तम, खै अब गर्न सकिने केही पनि होइन, कोही आएन, अब यस्तै हो यो, अब यदुवंशीय विनाश भए जस्तै हामी जम्मै सिद्धिने हो भनेर दिक्क लागेर कुनै तलाउको छेउमा टाउको समातेर बसिरहेको बेलामा आँखा पिलिक्क चाहिँ खोले उनले। तलाउमा, शान्त तलाउ थियो, आफ्नो अनुहार रिफ्लेक्ट भएको देख्यो। तलाउमा त रिफ्लेक्ट हुन्छ, शान्त तलाउमा प्रतिबिम्बित भयो। ऐनामा जसरी हाम्रो अनुहार देखिन्छ त्यस्तै त्यो शान्त पानीमा अनुहार देखिन साथ झस्क्यो। त्यो अनुहार त आफ्नै पो रहेछ, त्यो मूर्तिसँग मिल्ने। त्यसकारण त्यो मान्छे जसलाई तपाईँले कुरिरहनु भएको छ यो देशको शान्तिको लागि त तपाईँ हो। यदि तपाईँले चाहिँ आफूलाई यसरी नजगाउने हो, यसरी नबुझ्ने हो भने तपाईँलाई शान्ति दिन चाहिँ कोही पनि मान्छे जन्मिँदैन, यहाँ कहिले पनि जन्मिँदैन। याद राख्नुहोस्, यो देशलाई शान्ति दिने, तपाईँलाई शान्ति दिने, परिवारलाई शान्ति दिने कोही पनि होइन, त्यो तपाईँ। त्यो तपाईँलाई बोध हुनै पर्छ। अहिलेसम्म त बोधै छैन। भने म जस्तो मान्छेले शान्ति दिने यार, घोडा जस्तो लाग्दैन। अघि भर्खर हाम्रा मित्र
क्षितिज विनोदजीले भन्नुभयो नि कि मैले 2 वर्ष यहाँ प्रवचन सुनिसकेको थिएँ तर मलाई आँट आइरहेको थिएन, तर मैले चाहिँ जब साइकोको क्लासमा बसेँ ममा चाहिँ जागरण आयो, ममा जोस आयो, म जान्छु। त्यस्तै कुनै साधनाबाट, चाहे मन्त्र योगबाट, चाहे लाफ्टरबाट, चाहे ध्यानबाट, कुनैबाट गहिराईमा जाँदा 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 तपाईको जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा छाङ्ग परिवर्तन नभएसम्म यो कुरा चाहिँ घट्दैन। याद राख्नु, यो घट्छ फेरि। यही हो ट्रान्सफर्मेसन भनेको, यही हो रूपान्तरण भनेको। अहिले हामी पुरानै दृष्टिकोणमा बाँचिरहेका छैनौँ, म त्यही पुरानै इतिहासमा बाँचिरहेका छौँ। हामी त लासलाई चाहिँ महादेवले सतीदेवीको लासलाई बोकेर, सडेको लासलाई बोकेर बाँचे जस्तै हामी पनि म यसको छोरा, म यसको छोरी, मेरो त कमाइ यति, म नेपालमा जन्मेको, दुर्गन्ध आउँछ, जिन्दगी गनाउँछ यार, यस्तै बाजे गनाउँथे, बाउ गनायो, अब म कहाँ नगनाउनु। यो जम्मै इतिहास हो, यो विगतको। यदि तपाईले वर्तमानमा टेकेर बाँच्न सिक्नुभयो, इतिहासतिर निहालेर, त्यो कुरूप इतिहासतिर निहालेर नहेर्ने हो भने तपाईँ अहिले पनि हिरो हुनुहुन्छ। तपाईलाई जिरो त केले बनायो भन्नाले तपाईँ इतिहासमा फर्केर हेर्नुहुन्छ, मैले यो गर्न सकिएको थिएन, यो गर्न सकेको थिएन, यो गर्न सकेको थिएन, अब पनि केही गर्न सक्दैन, यो लाग्छ तपाईलाई। त्यसकारण तपाईँ ब्याकमा, तपाईँ पछाडि फर्केर बाँचिरहनु भएको छ। त्यसकारण यसरी पछाडि फर्केर बाँच्ने मान्छेलाई मान्छे भनिँदैन, किचकन्नी भनिन्छ। याद राख्नु, किनभने किचकन्नीको खुट्टो उल्टो हुन्छ। त्यसैले किचकन्नीले साडी लाउँदाखेरि खुट्टा कहिले पनि देखाउँदैन अनि फसाइदिन्छन्। खुट्टो देख्यो भने त भाग्छ, त्यस खुट्टा च्याट्ट दुमारे। याद राख्नु, त्यसैले हामी जम्मै त्यही किचकन्नीको शिकार भयौँ, खुट्टा पछाडि साम्रो। मान्छेको खुट्टा त अगाडि हुनुपर्छ। अगाडि खुट्टाको अर्थ के हो? अगाडि बढ, पछाडि होइन। हामी कस्तो भने अगाडि होइन पछाडि हेर्छौँ, म यो गर्न सक्दैन, त्यो गर्न सक्दैन, होइन मित्र, द्याट्स कम्प्लिटली रङ। तपाईँ पछाडि फर्केर बाँच्ने होइन, अगाडि हेर्नुहोस्। जिन्दगी जति जानु छ त्यो सिद्धिसक्यो, गइसक्यो। अब जिन्दगी, सिङ्गो जिन्दगी बाँकी छ। जब तपाईँ आफूलाई भन्नुहुन्छ नि मैले केही गर्न सक्दैन, म बर्बाद भएँ, बर्बाद भएँ भनेको त हिजोको कुरा, 2 घण्टा अगाडिको कुरा हो। तर आबाद हुने चान्स त अझै अगाडि होइन र? मौका जहिले पनि अगाडि हुन्छ, तर तपाईँ पछाडि हेरेर बाँच्नु भएको कारणले गर्दा अगाडिको मौकाबाट जहिले पनि चुक्नुहुन्छ, त्यही होइन? त्यसकारण पछाडि फर्केर हेरेर बाँच्ने होइन, पछाडि फर्केकाहरूबाट, इतिहासबाट सिकेर बाँच्ने हो। इतिहासमा कहाँ गल्ती भएको छ त्यो सिकेर अगाडि बढ्ने। अहिले पनि हामी फर्केर बाँच्छौँ। मेरा छोरा, मेरा छोरी, मेरो दाइ, मेरो भाइ, मेरो असफलता, किन चाहियो तपाईँलाई? त्यो छोडिदिनु, त्यो जम्मै बिसाइदिनु, त्यो सबै होइन। मलाई केही पनि थाहा छैन। आइए हात उठाए हम भी, हम जिन्हें रस्म दुआ याद नहीं, हम जिन्हें बुत, हम जिन्हें कोई बुत कोई खुदा याद नहीं, हम जिन्हें सोचे मोहब्बत के सिवा कोई बुत कोई खुदा याद नहीं। मलाई एउटै मात्र याद छ, मोहब्बत के जिन्दगी प्रतिको जल्दो बल्दो प्रेम, त्यो बाहेक मलाई केही पनि याद छैन। यसरी तपाईँले ठोकेर बाँच्न सक्नुभयो भने तपाईँ अहिले पनि फ्रेस हुनुहुन्छ। यु क्यान डु वाट एभर यु वान्ट। तर तपाईँले इतिहासमा फर्कनु भयो भने म यस्तो, म उस्तो, म यस्तो छु, म यस्तो छु, म खत्तम छु, त बन्धु हाम्रो चाला यस्तै। त्यसकारण एउटा कुरा पुनः म यहाँलाई जोड दिएर भन्न चाहन्छु, इतिहासमा फर्केर नबाँच्नुहोस्। तपाईले अरूलाई हँसाउनु छ, आफूबाट सुरु गर्नुहोस्। मैले भने हाँस्दा पहिलो काम तपाईले आफ्नो रोग ठिक पार्नु हुनेछ। त्यो रोग जुन पैसो, शिक्षा, सत्ता, सम्पत्तिले ठिक भएको छैन। मलाई यहाँ धेरैले प्रश्न सोद्धाखेरि त्यही सोध्छन्, सर म बैतडीबाट आएको, म सैतडीबाट आएको, म तैतडीबाट आएको, म लैतडीबाट आएको, मेरो रोग यो छ, त्यही छ, कृपा गरी मलाई टाइम दिनु पर्यो, औषधि गरिदिनु पर्यो। अरे यार, यो गीत गिदाएर किन बाँच्नु भयो तपाईँ? किन भन्नाले तपाईँको रोगै गएर पनि के तातो नि छाडो,
यही जिन्दगीमा फर्कनु छ भने रोग गएर के हुन्छ र तपाईँको? त्यही घुस खाने, त्यही बेइमानी गर्ने, त्यही रक्सी खाने, त्यही भात खाने, व्हाइट राइस, त्यही कमजोर छिनहीन जिन्दगी बाँच्ने हो भने स्वस्थ किन हुनु पर्यो? रोगी भएर मरे ठिक छ। याद राख्नुहोस्, यदि पुरुषार्थ नगरिकन बाँच्ने, कुकुर बिरालो जस्तो बाँच्ने हो भने स्वस्थ किन हुनु पर्यो भन्नुहोस् त? फेरि बिरालो जस्तै बाँच्ने, कुकुर जस्तै बाँच्ने, छिनहीन जिन्दगी बाँच्ने हो भने तपाईँ स्वस्थ किन हुनु पर्यो? पर्दैन। सिधा यमराज कहाँ जानु, अर्को जन्म। यमराजलाई भन्नु रिन्यू गर्नु पर्यो छिटो, किनभने पुरानो छुत्रो पर्यो, थोत्रो भयो, व्यर्थै गएछ खेर त्यत्रो अहो जवानी, झुत्रो भएछ मेरो प्यारो सबै कहानी। त्यसकारण तपाईँ रोग निको पार्नको लागि बाँच्ने होइन, मान्छे भएर बाँच्नको लागि, पुरुषार्थ गर्नको लागि बाँच्ने भन्नु न। रोग त आफै भागाभाग हुन्छ। तपाईँ उल्टो काम गर्नुहुन्छ। तपाईँ रोग निको पारेर के गर्ने? हिजो रोग थिएन, आज ल्याउनु भएको होइन? त्यो रोग किन चाहिँ निको पार्नु पर्यो? जिन्दगीको घाउ निको पार्नुहोस्, मनको व्यथा निको पार्नुहोस्, पुरुषार्थ गरेर बाँच्नुहोस्, रोग टिक्नै सक्दैन तपाईँमा। तपाईँलाई रोग पनि किन लाग्यो त भन्नाले महान काम कि एउटै जोडिएन जीवनमा, महान पुरुषार्थ एउटै जोडिएन, एक्सन ओरिएन्टेड कहिल्यै भइएन, जहिले पनि अरूलाई कुरेर बस्नुभयो र त पीडा भोग्नु भयो तपाईँ होइन। मलाई रोगसँग मतलब छैन, मलाई जिन्दगीसँग मतलब छ भनेर बाँच्नुहोस् न तपाईँ। म जिन्दगीलाई बनाउँछु, रोग बन्नुहोस् नबन्नु त्यो आफ्नो ठाउँमा छ, त्यो ठुलो कुरा होइन, त्यो सेकेन्डरी कुरा। तर मूल कुरो के त भन्नाले तपाईँ मान्छे भएर बाँच्नुपर्छ, तपाईँ साँच्चै शक्तिशाली मान्छे भएर बाँच्नुपर्छ, अरूलाई बचाएर बाँच्नुपर्छ, अनि बल्ल गएर तपाईँलाई थाहा हुन्छ कि रोग त यसरी जान्छ। त्यो भनेको बाई प्रडक्ट मात्रै हो। रोग भनेको बाई प्रडक्ट। के को बाई प्रडक्ट? जथाभावी जिन्दगी बाँच्नुको बाई प्रडक्ट। याद राख्नुहोस् मित्र, रोग भनेको जथाभावी जिन्दगी बाँच्नुको बाई प्रडक्ट हो। जुन दिनमा तपाईँले जिन्दगीलाई सच्याउनुहुन्छ, रोग त आफै सचिन्छ। प्रमाण यो विकासानन्द भन्ने चाहिँ प्राणी यही छ। किनभने म पनि तपाईँहरू जस्तै जथाभावी बाँच्दै थिएँ। 19-20 वर्षको लक्का जवानमा निर्धक्क साथ अरूले गरेको सबै बेइमानी म पनि गर्थेँ। याद राख्नुहोस्, परिणामस्वरूप अरूले खा जस्तै मैले पनि खाएँ, अरूले हगे जस्तै मैले पनि हगेँ। अर्थात् हग्न नसकी हगेँ। अरूले गरे जस्तै बाँचेको थिएँ म। त्यसकै परिणामस्वरूप मलाई भयङ्कर रोग कन्स्टिपेसन यदि कब्जियत नलागेको भए म यो फिल्डमा नआउने, यो क्षेत्रमा नआउने। त्यसकारण त्यो बेला मेरो रोग थियो कब्जियत, अनि मैले कब्जियतलाई मात्रै ठिक पार्नको लागि डाक्टर कहाँ गएको थिएँ 1 वर्षसम्म। ठिक भएन? हुन्छ, औषधि खाउन्जेल ठिक, अनि फेरि औषधि सकिन्छ, अनि गोजीको पैसो पनि सकिन्छ, गएर औषधि किन्नु पर्यो, फेरि खानु पर्यो। यसरी म औषधि जीवी भएर बाँची 1 वर्ष औषधि जीवी। औषधि भएन भने म ढल्ने, टेको लाएर, औषधिको टेको लाएर यसरी औषधि खाउन्जेल बाँच्ने, औषधि छोड्ने, अनि फेरि डाक्टरले औषधि दिन्छ, औषधि छोड्ने। औषधि जीवी। यो औषधिको टेको लाई बाँच्नु यसरी। अब यसरी बाँच्ने मान्छेले केही पुरुषार्थ गर्न सक्ला? कसैले त्यहाँ आई लभ यु भन्नु, आई लभ यु सक्दैन, किन भन्नाले यो छोडेको ह्याङ धाउँछ। यार पुरुषार्थ होइन, यो शरीरलाई यो जनावरको शरीरलाई चाहिँ बचाउनको लागि पनि औषधि खानु पर्थ्यो 1 वर्ष। अनि मलाई पनि के थाहा, जिन्दगी त व्यथा। त्यसकारण मैले पनि त्यही गरेँ जुन अरूले गर्थे। किन भन्नाले अरूले नगरे जस्तो गर्नुपर्छ भन्ने मलाई के थाहा, गरिनँ। 1 वर्षसम्म नभएपछि निराश भएर बल्लै अनि अल्टरनेटिभ केही छ कि अरू उपाय? यो मेडिकल साइन्स बाहेक, यो पैसोले किन्ने औषधि बाहेक अरू पनि त होला नि गाठी। निराश भएर खोज्दै जाँदा योग फेला पार्यो। याद राख्नु, यदि योगको फेला नपरेको भए कि यस्तो कुरा सुनाउने मौका पनि नहुने। योगको फेला पारियो। अनि योग गर्दै जाँदाखेरि सुरुमा त कन्स्टिपेसनै निको पार्नको लागि गरेको थिएँ, तर जब योगमा मजा लाग्न थाल्यो, जब योगबाट प्राणायाम र प्राणायामबाट ध्यानमा अग्रसर हुँदै गएँ, ममा रूपान्तरण घट्यो। यस्तो रूपान्तरण जसको कारणले गर्दा म फर्किएर पुरानो जिन्दगीमा जाँदा पनि गएँ। म कलाकार थिएँ, पत्रकार थिएँ, के थिएँ सबै छोडेँ। किन त भन्नाले मैले यस्तो विराट जीवन पाएँ। अब यो सानो लाग्न थाल्यो अरू जम्मै कुरा।
त्यसकारण मेरो जिन्दगीको घाउ निको हुनासाथ रोग त कहिले भाग्यो थाहा नै भएन। त्यसपछि रोग फर्केर पनि आएन। म 7 दिनमा एकपल्ट हग्थेँ। मान्छेहरू साप्ताहिक पत्रिका निकाल्छन् दर्ता गरेर, म साप्ताहिक हग्छु दर्ता नगरिकन। त्यो बेला साप्ताहिक हग्थेँ, अचेल दिनको 2 पटक साफ सर्लक। मैले पत्र पत्रिकाका सम्पादकहरू र पत्रकारहरूलाई अन्तर्वार्ता दिँदाखेरि उनीहरूले मलाई सोध्थे, ओहो तपाईँले यत्रो किताब लेख्नुभयो, यति बिजी हुनुहुन्छ, तपाईँलाई चाहिँ पढ्ने फुर्सद कहिले पाइन्छ? पाइन्छ कहिले? हग्ने बेलामा। च्याट्ट लाएर म चाहिँ टोयलेटमा गएपछि आनन्द साथ पढ्छु। किन भन्नाले डिस्टर्ब गर्न नमिल्ने ठाउँ एउटा त्यो पनि हो। अहिले पनि दिनचर्या त्यही हो। मेरो अनिवार्य पढाइ टोयलेटमै हुन्छ, औपचारिक पढाइ टोयलेटमा। त्यसकारण मैले टोयलेट क्लास पास गरेछु। अरू ठाउँमा त डिस्टर्ब गरिहाल्छ, मान्छेले भेटाउँछ, फल्ना आयो रे ढिस्का हाल्यो, टोयलेटमा त भन्नु मिलेन। जस्तो सुकै आए पनि आफूले पढ्नु त भ्याइयो। किन भन्नाले त्यो बिचमा उठ्नु मिल्दैन, गनाउँछ, रोग लाग्छ भन्ने पनि आशंका छ। त्यसैले मैले यो जिन्दगीको घाउलाई निको जुन नपारेको भए मेरो रोग जाँदैन थियो। किन भन्नाले म फेरि रोग निको पारे त्यही खान्थेँ, त्यही बाँच्थेँ र त्यही हग्थेँ होला। याद राख्नुहोस्। अतः मेरो जिन्दगी बन्नुको कारण मैले रोगलाई निको पारेर होइन, जिन्दगीलाई निको पारेर रोग निको भयो। किनभने जिन्दगी ठुलो कुरा हो, रोग सानो कुरा हो। याद राख्नुहोस्, जब ठुलो कुरा ठिक हुन्छ सानो त आफै ठिक हुन्छ। जब सानो कुरा ठिक हुन्छ ठुलो ठिक हुँदैन, फेरि ठुलोले रोग ल्याइहाल्छ। यसकारण देशमा पनि सबभन्दा ठुला मान्छेहरू ठिक नभएसम्म साना मान्छे ठिकै हुँदैन। याद राख्नुहोस्। अब हामी तल तल सुशासनका कुरा, भ्रष्टाचार उन्मुक्त कुरा, लोभ नहुने, लोभ नगर्ने है, लोभ पाप यस्ता कुरा नगर्ने कुरा गर्छौँ। तल तल सुशासनका कुरा गर्छौँ। अनि माथि माथि जति पनि बजेट आउँछ नि, देशको बजेट बन्दा नै भागभन्डा गर्न थाल्छौँ माथि माथि। अब जनतालाई चाहिँ नखारे, आफू नखाइकन बस्न चाहिँ थाल्यो भने के देश बन्ला? त्यसकारण जनतालाई नखा भन्नै पर्दैन, आफूले नखाइदिए त्यो नखाएको भागै जनतालाई पुग्छ, होइन त? त्यो शासकहरूले नखाएको भाग नै जनतालाई ठुलो राहत पुग्छ। तर शासकले भने झ्वाममा खाने अनि जनतालाई चाहिँ सुशासन भन्ने, त्यो अपराध। याद राख्नुहोस्, यो अपराध हो। त्यो बाँकी रहेको छ समाजमा, हाम्रो समाजमा खुलस्त रूपमा। त्यसकारण यदि चाहिँ देशलाई बदल्नु छ भने त्यो माथिबाट बदल्नुपर्छ। त्यो मास्ला लाइनहरू छ नि, त्यो पहिला पन्क्तिहरू क क्लास, अनि क क्लास बदलेपछि ख क्लास बदलिन्छ, ख क्लास बदलेपछि ग क्लास बदलिन्छ। यसरी चाहिँ सबै क ङ च छ अनि क्षेत्रज्ञसम्म चाहिँ। तर यहाँ त को नै नबदल्ने, को नबदलेसम्म ज्ञ नबदल्ने भयो। किन भन्नाले कोबाट सुरु हुन्छ, ज्ञमा अन्त्य हुन्छ। त्यसकारण यहाँ चाहिँ पहिलो दर्जामा बसेकाहरू बदल्नुपर्छ भन्ने कुरा सबैले बुझ्नुपर्छ। त्यसकारण जीवनको नियम बुझ्नुहोस् मित्र, तपाईँ जिन्दगी क क्लास हो, अनि चाहिँ रोग ज्ञ क्लास हो। यो ज्ञलाई रोग किन लाग्यो त भन्नाले कोमा खत्तम भएको छ। त्यसकारण कोलाई ठिक पार्नु अथवा जिन्दगीलाई ठिक पार्नु, रोग त आफै आउँदै आउँदैन। इनकेस आए पनि धेरै टिक्दैन। याद राख्नु, सामान्यतया सामान्य कुरा। तर रोगको धेरै लिङ्क भएको कारणले गर्दा कुनै कुनै केसमा कुनै कुनै कारणले पूर्वजन्मको संस्कार स्वरूप पनि आउने भएकोले त्यो एउटा च्याप्टर चाहिँ फेरि बुझ्नुपर्छ हामीले। तर सामान्यतया कुरा गर्दाखेरि मान्छे चाहिँ रोगी भएर चाहिँ बाँच्नु पर्दैन। याद राख्नुहोस्, सामान्यतया। अत त्यसको धेरै सजिलो उपाय मैले यहाँहरू समक्ष पेश गर्दैछु लाफ्टर थेरापीको माध्यमबाट। तपाईँ दिल खोलेर 5 मिनट आफू हाँस्ने र आफू हाँस्ने लिडिङ गरेपछि अरूलाई हँसाउन सकिने हुन्छ। आफू हाँस्न जानेपछि अरू बाध्य भएर चाहिँ हाँस्छन्। एउटा कुरा नम्बर 1, आफू हाँस्न जानेपछि अरू बाध्य भएर हाँस्छन्, नम्बर 1। नम्बर 2, हाँसोले तपाईँको रोग मात्रै समाप्त पार्ने होइन। अर्को कुरा मैले भने हाँसोले एन्डोर्फिन्सको कारणले गर्दा, याद राख्नुहोस्, डोपामाइन जस्ता केमिकललाई रिलिज गर्ने कारणले गर्दा तपाईँलाई नशामुक्त जीवन बाँच्न सघाउँछ।
नशामुक्त जीवन। तपाईँका छोराछोरी नशाको शिकार भइरहेको होला, तपाईँ एकदमै डिप्रेसनमा होला, टेन्सनमा होला, यो सबैबाट मुक्ति पनि हाँसो हो। त्यसकारण हेल्थ र ह्याप्पिनेस यो दुवै, नाकबाट घिउ आँखाबाट पानी आउने गरी हाँस्यो भने 3 महिनाभित्र तपाईँले जिन्दगी ठ्याक्कै चेन्ज पाउनुहुन्छ। 3 महिना। अनि त्यसपछि तेस्रो कुरा सृजनशीलताको जुन सवाल छ, जबसम्म नेपाली जनता सृजनशील हुन सक्दैनन् तबसम्म हामी गुलाम नै बन्छौँ। त्यसकारण हामीले हाम्रो खोपडीलाई सृजनशील भएर अरूले गरे जस्तो होइन, आफूले आफ्नै पारामा नयाँ शैलीबाट कुरा गर्नु, नयाँ शैलीबाट हिँड्नु, नयाँ शैलीबाट काम गर्नु, नयाँ नयाँ सोच्नु, यो सबै कुरा नयाँ नयाँ फुर्नुबाट नै याद राख्नुहोस् तपाईँको आर्थिक समस्या पनि समाधान हुन्छ। त्यसको लागि सृजनशीलता चाहिन्छ। अब नेपाली जनता गरिब पनि छ, नेपाली जनता अहिले त भयभीत पनि छ, नेपाली जनता सृजनशील त कहिले पनि थिएन। 1% भन्दा कम मान्छे मात्रै सृजनशील भइरहेको छ समाजमा। यो तीनैवटा समस्या हेल्थ, ह्याप्पिनेस र क्रिएटिभिटीलाई एकैचोटि चाहिँ रूपान्तरण गर्नलाई तपाईँमा एउटै खुबी भए पुग्छ 5 मिनट हँसाउनु। त्यसकारण हामीले यसपालि जुन वैज्ञानिक मनोक्रान्ति योगको 24 दिनी तालिम दिँदैछौँ, यही योगको शिक्षक तपाईलाई सर्टिफाई गरेर गाउँमा पठाउने हाम्रो योजना, ताकि तपाईँ निर्धक्कका साथ सर्टिफाई भएर चाहिँ अब म हँसाउन आउँदैछु, यी सर्टिफिकेट छ, म नहाँसे पनि सर्टिफिकेटमा हाँसिरहेको थिएँ। त्यसैले हामीले यो योजना यसपालि सबभन्दा छोटो योग कार्यक्रम राख्नुको कारणै त्यही हो। किन भन्नाले अब तपाईँले गएर हँसाउनु पर्यो, तपाईँले गाउँ गाउँमा गएर हँसाउनु पर्यो। यदि यो गाउँठाउँका जनतालाई नहँसाउने हो, हँसाउने मात्रै त हुँदै होइन, हामीसँग धेरै हतियार छन्, तर मैले हँसाउने मात्रै कुरा गरेछु। र अर्को सूत्र पनि अस्तिको चाहिँ हप्ता जुन भने त्यसलाई पनि म फेरि यहाँलाई चाहिँ जानकारी दिन गइरहेको छु। त्यो सूत्र के त भन्नाले प्रेमको सूत्र, टु बी अ लभर, लाफर जस्तै लभर पनि हुनुपर्छ। त्यसो भनेको बढीभन्दा बढी मान्छेलाई चाहिँ प्रेम दिने र लिने जुन आदान प्रदान यदि हामीले चाहिँ गर्न सक्यौँ भने त्यसबाट पनि सबै रोग जान्छ। त्यसकारण नेपाली जनताले प्रेमको माहौल, एक आपसमा सद्भाव, प्रेम भन्ने शब्द अलिक कडा लाग्छ है, त्यसकारण त्यो प्रेम झिकेर एक आपसमा सौहार्दता, सद्भावलाई चाहिँ विकास गर्ने प्रक्रिया जुन हामीले यहाँ कार्यक्रम पछाडि हामी जहिले पनि एक आपसमा नमस्कार गरौँ, हात मिलाउँ, अङ्गालो हालौँ भन्नुको कारणै त्यही हो कि यसबाट तपाईँको रोग, तपाईँको मानसिक समस्या, व्यथा यसबाट पनि समाप्त हुन्छ। यो कुरा तपाईँले घरमा लग्नुपर्छ, यो कुरा तपाईँले गाउँमा लग्नुपर्छ, जिल्लामा लग्नुपर्छ। र यो प्रक्रिया हामीले टेलिभिजनबाट सुरु गरिसकेको कारणले गर्दा तपाईँलाई अरूले गिजाउने पनि चाहिँ छैन। किन भन्नाले नेपाल टेलिभिजनबाट चाहिँ प्रसारित भइरहेको कारणले गर्दा हेर हाम्रो कार्यक्रम टेलिभिजनमा छ, त्यसकारण तपाईँलाई चाहिँ यो बौला, यो पागल भन्ने पनि चान्स छैन। किनभने यहाँ चाहिँ कि बौला भन्नु पऱ्यो भने टेलिभिजनलाई नै बौला भन्नु पऱ्यो, नेपाली टेलिभिजन नै बौला भयो भने ठिकै छ, हामी पनि बौला, होइन भने त्यही बौला। त्यो कुरा सिक्न चाहिँ पर्छ नै। र यसपछि मैले अरू सूत्रका कुराहरू पनि भन्दै जान्छु भनेका थिएँ र त्यसमा आज हामीले 2वटा सूत्र पेश गरेँ। अब यसपछि म तपाईँहरूको यही थेरापीको, यही मनोक्रान्तिका प्रक्रियागत रूपमा तपाईँले यसैको सेरोफेरोमा रहेर प्रश्नहरू पठाउनुहोस्। गण्डकी धौलागिरी जागर अभियानको भिसिडी पनि छ, 4वटा छ, त्यसलाई पनि कार्यक्रमको लागि काम लाग्ने प्याजी रङको युनिफर्म। हेर्नुहोस् है, अब ज्ञान शक्तिलाई दोस्रो शक्ति पनि चाहिन्छ। त्यो ज्ञान शक्ति प्राप्त गर्नको लागि के शक्ति चाहियो त? इच्छा शक्ति। मैले ज्ञान त पाएँ, अब इच्छा के हुनु पर्यो? मैले स्वास्थ्य हासिल गरेरै छाड्छु। कसरी? हाँसेर, कसरी? प्रेम थेरापी गरेर, या जसरी भए पनि म स्वस्थ हुन्छु, यो इच्छा छ। एट एनी कस्ट म स्वस्थ भएरै छाड्छु, यो मेरो इच्छा छ। त्यसकारण पहिलो शक्ति के? ज्ञान शक्ति। दोस्रो शक्ति के? इच्छा शक्ति। अब यहाँ त हामी कस्तो हुन्छौँ, रोगी मान्छे पनि स्वास्थ्य पनि खोज्छ, उतनै खेर पैसो पनि खोज्छ उसले, उतनै खेर सम्मान पनि खोज्छ उसले। रोगीले त्यो गर्न पाइन्छ? तपाईँ रोगी भइसकेपछि मलाई पैसा पनि चाहिने, मलाई चाहिँ फेरि सम्मान पनि चाहिने, मलाई पद पनि चाहिने, यो असम्भव कुरा हो। तपाईँ छिटो मर्नुहुन्छ। त्यसकारण रोगीले त अहिले प्राथमिकतामा अहिले मलाई केही पनि चाहिँदैन, स्वास्थ्य चाहिन्छ, अत म स्वास्थ्यको लागि जे पनि गर्न सक्छु। मान्छे कस्तो आउँछन् स्वास्थ्यको लागि, यो गर त्यो गर भन्यो भने फुर्सदै छैन भने, फुर्सदै नहुने मान्छे किन बिरामी भयो नि? यार फुर्सद मिलाएर बिरामी गर्नु हुनु पर्दैन। यदि फुर्सद छैन भने बिरामी हुनु भएन,
यदि बिरामी भइसक्यो भने फुर्सद छैन भन्न पाइँदैन, अन्यथा यमराजले फुर्सद दिएर यमराज हाँस्छन्। अतः मेरो मित्र, इच्छा शक्ति ज्ञान शक्ति पछि तेस्रो शक्तिलाई बुझ्नु कर्म शक्ति। ज्ञान पनि पाएँ, हाँस्नुपर्छ, यसरी हाँस्नुपर्छ, यो ज्ञान भयो। अब इच्छा हुनु पर्यो स्वस्थ हुने, त्यो पनि भयो। अब अल्लाह इच्छा पनि भयो, ज्ञान पनि भयो, अब म स्वस्थ हुन्छु, हुँदैन। 5 मिनट पेट मिची कर्म गर्नु पर्दैन, हाँसेर। त्यसकारण महादेवको त्रिशूलको मतलब त्यही हो, ज्ञान शक्ति, इच्छा शक्ति र कर्म शक्तिलाई प्रयोग गर्नु। यदि यो 3वटा त्रिशूललाई धारण गर्ने हो भने तपाईँको कुनै पनि रोग चाहिँ रहँदैन, कुनै पनि समस्या रहँदैन। त्यसकारण जन्मजात यदि कोही मान्छे हाँस्दैनन् भने पनि समय लाग्छ, हँसाउन सकिन्छ, हाँस्न सकिन्छ, समय चाहिँ लाग्छ। त्यसकारण त्यस्ता मान्छेलाई टच नगर्नु न यार, त्यो अपवाद भयो त्यो कि। त्यस्तोलाई तपाईँ नजानुहोस्, पहिला त छोए कि हाँस्नेसँग हँसाउनुहोस्। अब कहाँ तपाईँ पनि मान्छे निराशावादी भने जन्मजात नहाँस्ने, जन्मजात हाँस्नेलाई हँसाउन सकेको छैन, नहाँस्नेलाई कुरा गर्नुहुन्छ। जन्मजात हाँस्ने मान्छेलाई हँसाउनुहोस्, हँसाउँदा ए मैले त हँसाउनु सक्दो रहेछु, टेन्टे। अब त्यो जन्मजात नआउनेलाई ट्राई गर्दा ऊ नहाँसेको देखेर आफै चाहिँ रुनु मन लाग्छ, नसक्ने रहेछ। ल यस्तो इन्फर्मेसन जाला। त्यसकारण तपाईँले एक्सट्रिममा विचार गर्ने होइन। हरेक यात्रा एक पाइलाबाट सुरु हुन्छ, अगाडिको पाइलाबाट गर्नुपर्छ। हँसाउनै नसक्ने, हाँस्नेलाई ट्राई नगर्नुहोस्, पहिला हाँस्नेलाई ट्राई गर्नुहोस्। थोरै हाँस्नेलाई बढी हँसाइदिनुहोस्, बढी हाँस्नलाई अझै हँसाइदिनुहोस्। त्यसो गर्दा गर्दै चाहिँ उनीहरूको रोग ठिक भएपछि बल्ल ए होट्ट नि गाँठे, यसलाई पनि हँसाइदिन्छु। आदरणीय गुरु साष्टाङ्ग दण्ड ढोग। यो साष्टाङ्ग भनेको तपाईँले बुझ्नु भयो र लेख्नु भयो कि नबुझ्नु? साष्टाङ्ग दण्डवत साह्रै गाह्रो दण्डवत, लेखेर हुन्छ क्या हो। सुन्नुहोस्, कर्म शक्ति प्रयोग त गर्नु पर्यो। साष्टाङ्ग दण्डवत गर्नु राम्रो स्वास्थ्यको लागि। साष्टाङ्ग भनेको 7वटा अङ्ग भनेको है, 6वटा अङ्ग सरी, 2वटा चाहिँ खुट्टा, 2वटा चाहिँ घुँडा, 2वटा हात, यी साष्टाङ्ग। अब यसलाई अझै बढाउनुहोस्, अष्टाङ्ग दण्डवत। गुरुजी अष्टाङ्ग दण्डवत यो गऱ्यो भने ढाडको रोग चट। त्यसकारण मलाई गर्नु पर्दैन, घरमा गएर आमा बाबालाई बिहान बिहान साष्टाङ्ग दण्डवत गर्नुहोस्, रोगै चट। NFCC पियुष। आदरणीय गुरु साष्टाङ्ग दण्डवत ढोग है। गुरु तपाईँले भन्नुभएको बस र पिउनको सम्बन्ध मेरो लाइफमा 200% मिल्न गयो। हाकिमले प्राय जे मलाई भन्यो ठ्याक्क उल्टो हुन्छ, त्यसैले मलाई पाक भन्छ। अरू कुरा त पर जाओस्, तर म पियुष एक रूप अनेक भन्ने जस्तो यो कुरा अरूमा लागू हुँदैन। जस्तै म कलेज गएन, रमाइलो नै हुँदैन, मतलब हँसाउनै मान्छे हुँदैन। फेरि घरको साथीहरूसँग बोल्यो भने मेरो कामै छैन, मतलब म पाका जस्तै हुन्छु। म आफूभन्दा ठुलोलाई बोल्दा वा व्यवहार गर्दा नर्भस नै हुन्छु। यो कसरी भएको होला? एउटै मान्छे, यही जोकर, यही नोकर, कसरी? अब त्यो भन्दा पनि तपाईँले 5 मिनट हाँस्ने गर्नु न यार, यत्रो कचकच के गर्नु? तपाईँ आजबाट 5-5 मिनट चाहिँ 3 महिना हाँस्नुहोस्, अनि अर्को प्रश्न गर्नुहोस्। तपाईँ चाहिँ हेल्थी हुनुहुनेछ, ह्याप्पी हुनुहुनेछ र सृजनशील हुनुहुनेछ। सृजनशील भएपछि सबै कुरा। गुरुजी नमस्कार। आर्थिक लेनदेनका सवालमा मलाई आफ्नै मान्छेहरूले धोका दिए, परिणाम स्वरूप म तनावमा हुने नै भएँ। अब भन्नुहोस् कसरी म खोलेर दिनहुँ 5 मिनट हाँस्ने? राकेश पाण्डे। त बन्धु, धोका दिएको उपलक्ष्यमा पनि हाँस्न सकिन्छ। तपाईँलाई पोजिटिभ थिङ्किङ गर्न आउँदैन रहेछ राकेश पाण्डेजी।
भर्खर भर्खर मनोक्रान्तिमा आउँदै हुनुहुन्छ शिकार। पोजिटिभ थिङ्किङ गर्नुहोस्। मैले पुरानो जोकहरू यहाँ एक दुईवटा चाहिँ ट्राई गर्छु। एउटा केटीले भ्यालेन्टाइन डेमा दिएको उपहार लिएर केटा फर्केछ। के उपहार त भन्नाले यहाँ मुख सुनेको यत्रो। अनि भनेछ अर्को साथीले, के भयो यार तँलाई? उपहार पाएको मेरी प्रेसीले फुलले हानेको, भ्यालेन्टाइन डेको उपलक्ष्यमा फुलले फुट्टा हानेको। फुलले हानेको अनि फुलले हानेको यत्रो अनुहार सुनेला त तँलाई के थाहा? त्यो फुलको पछाडि गमला पनि थियो क्या। अरे यार, त्यो गमलालाई नहेरिकन फुल पनि त आएको हो नि अगाडि। तपाईँले पनि हाँस्ने त एकदमै सकिन्छ मित्र। आर्थिक लेनदेनका सवालमा मलाई आफ्नै मान्छेहरूले धोका दिए। धन्य धन्य तपाईँ। किन भन्नाले यो आफ्नो मान्छे पनि मान्छे होइन वन मान्छे भनेर चिनियो नि। धोका दिने त मान्छे होइन, यो त वन मान्छे हो। जसलाई तपाईँले आफ्नो मान्छे ठान्नु भयो त्यो आफ्नो होइन रहेछ। ज्ञान पाएन? यो ज्ञान पैसा तिरेर आउँदैन। यो ज्ञान कलेजले दिँदैन, युनिभर्सिटीले सिकाउँदैन। तपाईँले धोका खाएपछि मात्रै डकार्दै थाहा पाउनु भयो। त्यसैले एउटा कुरा याद राख्नुहोस्, सारे जग को देख के जाना तुम बिन मेरा कोई नहीं। सारे जग को देख के जाना तुम बिन मेरा कोई नहीं। ठोकर खाके हमने माना तुम बिन मेरा कोई नहीं।